अखिल नेपाल महिला संघले महिला मुक्तिको यो राष्ट्रपति विद्यादेवी भण्डारी विशेष अर्थात् यो विशेषाङ्कको रूपमा यो महिला मुक्तिलाई नै निकालेको छ। यस बिन्दुसम्म हामी आइपुगेका छौँ किनभने राजनीतिक स्वार्थ प्रेरितहरूले आफ्नो स्वार्थमा कति ठेस लाग्दा वा आफ्ना संकीर्ण क्षुद्र स्वार्थहरू पुरा नहुँदा राष्ट्रपतिको सम्मानित ओहदाको समेत मर्यादा नगरेर बकवास गरेका हुन सक्छ। ती कुराको खास अर्थ छैन। आज हामीले गौरव गर्नुपर्दछ, महिला दिदीबहिनीहरूले गौरव गर्नुपर्दछ कि विद्या भण्डारी जस्तो महिला नेत्री तपाईँहरूको आन्दोलनबाट हुर्किएर गएको महिला नेत्रीले त्यस आन्दोलनको उपजले त्यस आन्दोलनलाई नेतृत्व गरेर त्यहाँ पुगेको व्यक्तिले देशलाई 7 वर्षसम्म राष्ट्र प्रमुखको हैसियतमा भोजपुरको एउटा गाउँमा जन्मिएर गाउँको पाठशालाको शिक्षा दीक्षाबाट आएर त्यस्ता ठाउँबाट आएर सङ्घर्ष गर्दै राष्ट्रपतिको जिम्मेवारी वहन गर्ने र त्यो जिम्मेवारी एकपल्ट मात्रै होइन फेरि उहाँ जिद्दी गरेर म यसमा रहनै पर्छ भनेर होइन अघिल्लो कार्यकालको उहाँको सफल सही र उत्कृष्ट मर्यादित भूमिकालाई हेरेर पहिलोपल्ट सम्पूर्ण निर्वाचक मण्डल बनिसकेका थिए प्रदेश सभाहरू गठन भइसकेका थिएन राष्ट्रिय सभा गठन भइसकेका थिएन त्यस्तो अवस्थामा प्रतिनिधि सभाले नै गठन गर्नु परेको थियो त्यति बेला थिएन थियो राष्ट्रिय सभा थियो राष्ट्रिय सभा र प्रतिनिधि सभा थियो होइन संविधान सभा मात्रै थियो संविधान सभा मात्रै थियो त्यो त्यो आफै व्यवस्थापिका संसद हुन्थ्यो र व्यवस्थापिका संसदको हैसियतले त्यसले मात्रै निर्वाचित गरेको थियो पहिलोपल्ट त्यो काम देखिसकेपछि निर्वाचक मण्डल बनिसकेपछि प्रदेश सभाहरू देखिसकेपछि उहाँलाई सिङ्गै देशले अत्यधिक मतले राष्ट्रपति एक कार्यकालको छोटो भए पनि एक कार्यकालका अनुभवहरूलाई हेरेर उहाँलाई बनाएको थियो। यो हामी नेपालीहरूका लागि गर्वको विषय हो। यस आन्दोलनको नेत्री नेपालको इतिहासमा प्रथम महिला राष्ट्रपतिको रूपमा आउनुभएको छ र उहाँले सफलतापूर्वक कार्यकाल गर्नुभएको छ। तपाईँहरूले उहाँको राष्ट्रपतित्वको सन्दर्भमा यो महिला मुक्ति मुक्त जसरी प्रकाशित गर्नुभएको छ यो अत्यन्तै प्रशंसनीय काम। अहिले केही केही यसो भुइँफुट्टा तालका पनि देखिन्छ कता कति के कसैले केही गरेन अहिलेसम्म हामी गर्छौँ भनेर यहाँसम्म आन्दोलनलाई ल्याइसकेको कुरा यति प्रगतिसम्म ल्याइसकेको कुरा महिला दिदीबहिनीहरू यति सशक्त भइसकेको कुरा हाम्रै देशमा महिला राष्ट्रपति भइसकेका कुरा महिला सभामुख भइसकेका कुरा महिलाहरू मन्त्री भइसकेका कुरा रक्षा मन्त्री भएको कुरा यी सबै कुरा नदेखेर आज पाइलट छन् कलाकार छन् सिङ्गर छन् डान्सर छन् नेता छन् मन्त्री छन् र नेपालमा महिला प्रधान न्यायाधीश भइसकेको अवस्था छ। एउटा चिज बाँकी छ प्रधानमन्त्री हुने एउटा चिज बाँकी छ अरू सबै तपाईँहरूले प्रधानमन्त्रीतिर अलिक टार्गेट गरे जस्तो लाग्यो हो राम्रो यो धेरै राम्रो कुरा हो। त्यो एउटा पोस्टमा अहिलेसम्म महिलाहरू पुग्न पाएका छैनन् तर पुग्न बराबरी हक राख्दछन्। महिला भएकै उनीहरूले पुग्नुपर्छ होइन क्षमता भएको उनीहरूले पुगेका छन् अहिलेसम्म प्रतिस्पर्धा गरेर क्षमता विकास गरेर नै पुग्नुपर्दछ भन्ने कुरा साथीहरूले याद गर्नुपर्दछ।